जोजोलपा आज पनि म छोटो मिठो भिडियो बनाउँछु तपाईहरुको लागि मेरा मनका कुरा। अब यो नेपाल भाषामा हामीले भन्नु पर्यो भने जिगु नुग या ख। मेरा मनका कुरा जिगु नुग या ख। नुग भन्नाले मन हो र मनका भन्नाले नुग या कुरा भन्नाले ख। च्या भन्नाले काम भयो, ख भन्नाले कुरा भयो। लैजान्छु तिमीलाई म बादलको माथि यङ्के, अथवा यो एउटा थुप्रो मात्र दिउँ यसरी छन् त। यो छ को खुट्टा काटिएछ, ए एउटा थपिदिउँ, छन्ता भएछ, यहाँ स्ल्यास एउटा थपिदिउँ, जी सु पे या ट्वे। लैजान्छु तिमीलाई म बादलको माथि, लैजान्छु तिमीलाई म बादलको माथि यङ्के छन् त जी सुपाया चोए। यङ्के अर्थात लैजान्छुलाई हामीले यङ्के भन्छौं, तिमीलाई अर्थात छन् त, म मात्र भन्नु पर्यो भने जी मात्र भन्छौं हामीले, यो थोप्लो नभइकन जी मात्र भन्छौं। तर अब यहाँ के छ भन्दाखेरि लैजान्छु तिमीलाई म बादलको माथि भनेका छौं, त्यसैले हामीले यहाँ छन् त जी भनेर एउटा थोप्लो दिएका हौं। बादल अर्थात बादललाई हामीले सुपाया भन्छौं, बादलको माथि सुपाया चोए, माथि अर्थात चोए। जहाँ कोही नै हुन्न हामी दुई मात्रै गन सु, गना भएछ, यता स्ल्यास एउटा राख्दिउँ, गन सु न दै मखु, दाई भएछ, दै हो यो खास, दै मखु हामी अर्थात जी, निम दुई अर्थात निम मात्रै, जख फुल स्टप। टाइपिङ गर्दाखेरि जक लेख्दाखेरि जका आयो भने यता स्ल्यास दिनुपर्छ। गन सु न दै मखु जी निम जक। गन अर्थात जहाँ, जहाँलाई हामीले नेपाल भाषामा गन। कोही नि हुन्न सु न दै मखु, हुन्न अर्थात दै मखु। अनि यसो गर्नुहुन्न त्यसो गर्नुहुन्न भन्नको लागि चाहिँ नि त्यो सेन्समा हुन्न भन्नु पर्यो भने चाहिँ मज्यु भन्छौं। अब कोही पनि हुन्न भन्ने सेन्समा चाहिँ दै मखु यस्तो आउँछ। त्यस्तै गरी कोही नि भन्नाले सु न, हामी जी दुई निम मात्रै जक, हामी दुई मात्रै भन्नु पर्यो भने जी निम जक। अनि पोख्छु भावना हात मुटुमा राखी, अले पोङ के भावना हात अर्थात ला नुगले तया, अले पोङ्के भावना ला नुगले तया। अनि पोख्छु, अले पोङ्के, पोख्छु अर्थात पोङ्के, अनि अर्थात अले। भावनालाई नेपाल भाषामा के भन्छ कसैलाई थाहा भए कमेन्ट गरिदिनु होला। भावना मलाई ठिक्क भन्न आएन। हात अर्थात ला मुटुमा नुगले राखी तया, हात मुटुमा राखी ला नुगले तया। आजको भिडियो कस्तो लाग्यो भन्नु होला। अब केही कमेन्ट छ कि हेरौं। ड्रिमर वाइटी स्ट्याटस जीले कमेन्ट गर्नु भएको छ, नेपाल भाषामा ट्रान्सलेट गरिदिनुस् है सर। क्वेशन छ, तिम्रो घरमा आउँछु भनेको, अब तिम्रो घरमा आउँछु भनेकोलाई नेपाल भाषामा भन्दाखेरि छंगु छे वे थयागु, अस्तिको काम नै सिद्धेको छैन, उखुनियो
ज्याहे शिरौ मर्नी। आज त अलिक आउन सक्दिन होला, थौला भचा वे फैमकु जी। भोलि चाहिँ स्योर आउँछु, कनी चाहिँ स्योर वे, कनी चाहिँ पक्का वे। यसमा केही कन्फ्युजन भएदेखि भन्नुहोला। हमाल च्यानलजीले ल्याकुया अर्थ सुख भन्नुभएको छ। ल्याकु अब सुन्न त सुनेको, धेरैचोटि सुनेको, यसको ठ्याक्क अर्थ मलाई पनि थाहा भएन, त्यसको लागि सरी। ड्रिमर स्ट्याटस वाइटीजीले अर्को एउटा पनि सोध्नु भएको छ क्वेसन। बिहान त कस्तो चर्को घाम लागेको थियो, सुठेला गयो चर्को निभाको, तर अहिले भने चाहिँ फेरि पानी पर्ला जस्तो भयो, तर आला हान वावैठे जुल। प्रेस प्रधानजीले भिडियो अलि लामो बनाउनु पर्यो भन्नुभएको छ। हुन्छ, हामी हजुरको सजेसनलाई याद गर्छौं र अलिकति भिडियो लामो बनाउने कोसिस गर्छौं। फेरि धेरै लामो बनाउँदाखेरि पनि अलिक बोरिङ होला कि भनेर मैले त्यति लामो पनि बनाउन गरेको छैन आजभोलि। जी नेवाजीले सर बिहान उठे अझै लेख्नु भएको होला, निन्द्रा लागे कसरी भन्छ भन्नुभएको छ। उहाँले सायद मेरो विचारमा बिहान उठे अझै निन्द्रा लागेछ भन्नुभएको कि ठ्याक्क भन्नुभएको बुझेन मैले। बिहान उठे अर्थात सुथे दना, अझै निन्द्रा लागेको छ भन्न खोज्नु भएको हो भनेदेखि अझै न्य वनी यसरी भन्न सक्छौं हामीले। सुजन श्रेष्ठजीले एउटा गीतको लिरिक्स ट्रान्सलेट गर्न भन्नुभएको रहेछ। आजभोलि मैले गीतको त खासै ट्रान्सलेसन गरेको छैन, तैपनि तपाईको यो कमेन्ट म याद राख्छु।